आदरणीय दर्शक श्रोता, यहाँहरूलाई हार्दिक नमस्कार छ। चीन र भारत बीचको बढ्दो तनाव अहिले केही शान्तिमा परिणत भएको छ। चीन र भारतको सीमा लद्दाखको गलवान घाँटीबाट भारतीय सैनिक पछि हटेपछि त्यहाँ अहिले युद्धको स्थिति टरेको छ। आफ्ना सैनिकहरू पछि हटेपछि हतोत्साही होलान् भन्ने लागेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लद्दाख पुगेका छन् र त्यहाँ उनले सैनिकहरूलाई ढाढस दिँदै देश सैनिकहरूले मात्र जोगाइरहेको र यो देशको जिम्मा देश जोगाउने जिम्मा सैनिकहरूको तागतमा भर पर्ने भएकोले सैनिकले निर्भीक बन्नुपर्ने भन्दै उनले एउटा ढाढसपूर्ण अभिव्यक्ति दिए र आफ्ना सैनिकहरूलाई आश्वस्त गरे। भारतीय सञ्चार माध्यमहरूले विभिन्न खालका समाचारहरू प्रकाशित गरे पनि यथार्थमा भारत अहिले चीनसँग घुँडा टेक्दै गल्ती स्वीकार गरेर पछि हटेको छ। तर उनले अझै पनि चीनसँगको विवादमा नरम नीति भने अख्तियार गरेको छैन। कसरी चीनलाई कमजोर गर्न सकिन्छ भन्ने समग्र ध्यान भारतीय सञ्चार माध्यम र भारतीय सत्ता पक्षको त्यहाँ केन्द्रित भएको छ भने चीनिया पक्षले पनि भारतका नाजायज प्रस्तावहरूलाई अस्वीकार गर्दै उनले सीमामा तैनाती कायम गरेको छ भने भारतले पनि चीन पक्षका समग्र विषयहरूमाथि शङ्का गर्दै आफ्नो सुरक्षा दस्तालाई तैनात गरेको छ। तर गलवान घाँटी जहाँ युद्ध भएको थियो, हिंसात्मक झडप भएको थियो, त्यहाँभन्दा भारतीय सैनिकहरू पछि हटेपछि अहिले केही शान्तिको अपेक्षा गरिएको छ। भारतीय सत्ता पक्षले चीनका विभिन्न आर्थिक क्रियाकलापहरूमा प्रतिबन्ध लगाउने नीति अख्तियार गरेको छ भने अब चीनसँग आर्थिक सम्बन्धलाई तोडेर आत्मनिर्भर भारत बनाउने र चीनसँगको प्रतिस्पर्धालाई अगाडि बढाउने र चीनको भारतसँगको आर्थिक सम्बन्धलाई तोड्दै जाने नीति भारतले अगाडि सारेको देखिन्छ। यसरी हेर्ने हो भने भारतले चीनसँग आर्थिक सम्बन्ध तोडेर आफू कति अगाडि बढ्न सक्छ या आफू चीनसँगको या चीन र भारत बीचको आर्थिक सम्बन्ध तोडिदा दुई देशबीच कस्तो किसिमको आर्थिक सङ्कट उत्पन्न हुन्छ, बढी क्षति या बढी नोक्सानी कसलाई हुन्छ भन्ने विषयमा ठोस समीक्षा नभएको भए पनि पछिल्लो समय भारतले भने चीनलाई आर्थिक रूपमै अब कारबाही गर्ने र लद्दाखमा भएको गलवान घाँटीमा भएको भिडन्त र क्षतिको बदला उनले आर्थिक नाकाबन्दीबाट लिने नीति अख्तियार गरेको देखिएको छ। त्यही अनुरूप भारतमा चिनिया एप्सहरूमा प्रतिबन्ध लगाइएको छ भने अन्य औद्योगिक सम्बन्धहरूलाई पनि तोड्नुपर्ने भन्ने मोदीमाथि दबाव सिर्जना भएको छ। भारतीय सैनिकले चिनिया सैनिकलाई जवाफ दिन भारत सक्षम रहेको भन्ने पटक पटक अभिव्यक्ति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लद्दाखमा पुगेर पनि दिएका थिए। तर जति नै अभिव्यक्तिले ढाकछोप गर्न खोजे पनि चिनिया तागतका सामु भारतीय तागत अहिले निरीह नै छ। भारतको चीनसँग युद्ध गर्ने या चीनसँग बदला लिने क्षमता नभएपछि उसले शान्तिपूर्ण वार्ता र भारत शान्ति चाहन्छ भन्दै उसले शान्तिपूर्ण वार्ताको विषयलाई अगाडि बढाएर अहिले केही पछि हटेपछि त्यहाँका सैनिकहरू हतोत्साही नहुन् भन्ने उद्देश्यले मोदी लद्दाखमा पुगेर सैनिकहरूलाई ढाढस दिएका छन् र उनले त्यहाँ अभिव्यक्ति दिँदै भनेका छन् कि चीनको विस्तारवादी नीति भारतलाई स्वीकार्य नहुने, त्यस विरुद्ध भारतीय सैनिक र भारतीय सत्ता डट्न र लड्न सक्षम रहेको भन्ने अभिव्यक्ति दिएका थिए। चीनमाथि विस्तारवादी आरोप लगाउँदै अर्काको सीमा मिचेको आरोप लगाइरहेका मोदीले आफूले भने अन्य साना मुलुकहरूमाथि गरेको थिचोमिचो आफूले बोल्दै गर्दा बिर्सिरहेको देखिन्छ। सुगौली सन्धिलाई समेत मिचेर नेपाली भूमि हडप्ने मोदीले अरूलाई विस्तारवादी भनेर आरोप लगाउँदै गर्दा भारतले आफ्नो विस्तारवादी चरित्र भने सुधार्न सकेको देखिँदैन। तर चीन र भारत बीचको युद्धले दक्षिण एसिया र समग्र आजको प्रतिस्पर्धाको विश्वलाई नै ठुलो नोक्सानी पार्ने कुरा निश्चितै थियो। यसमा शान्ति कायम हुने स्थिति आउनु आफैमा रचनात्मक पक्ष हो, तर पूर्णतः भर गर्न सकिने स्थिति भने छैन। भारतीय पक्षले गल्ती स्वीकार गर्दै घुँडा टेकेर पछि हटेपछि यहाँ युद्धको स्थिति अहिले तत्काललाई टरेको छ। तर
आफ्ना कमजोरीहरू स्वीकार्न भारतीय पक्ष तयार नभएको र चिनिया पक्षले पनि आफ्नो यथार्थता बाहिर ल्याउन नसकिरहेको स्थितिमा सत्य तथ्य अझै पनि आम विश्वले बुझ्न बाँकी नै रहेको छ भने भारतीय पक्षले जुन खालको एउटा प्रोपोगन्डा शैलीमा अगाडि प्रचारबाजी गरेको छ, प्रचारबाजीमा र प्रोपोगन्डामा भारत अगाडि देखिएको छ। तर यथार्थमा भ्रम पहिला के भएको छ भने भारत शान्ति चाहन्छ र शान्तिका लागि ऊ पछि हटिरहेको छ भन्ने जो प्रचार भारतीय सञ्चार माध्यमहरूले गरिरहेका छन्, यो अत्यन्त सरासर झुट र एउटा काल्पनिक प्रोपोगन्डा मात्रै हो। वास्तवमा भारतको चीनसँग युद्ध गर्ने आत्मगत स्थिति नभएकै कारण भारत पछि हटेको यथार्थ आम रूपमा छर्लङ्ग भइसक्दा पनि भारतीय सञ्चार माध्यम र भारतीय सत्तापक्ष भने अझै पनि झुट बोलेर ऊ अरूमा भ्रम सिर्जना गरिरहेको छ। आदरणीय दर्शक श्रोता, एउटा के भएको छ भने भारतले आत्मनिर्भर बन्ने एउटा पाठ भने यो घटनाले भारतलाई सिकाएको छ र अहिले नेपालले पनि आत्मनिर्भर बन्नुपर्छ भन्ने अर्को पाठ सिकेको छ। कोरोना सँगसँगै भारतले गरेको अतिक्रमण र नेपाल र भारत बीच बढ्दै गएको तनावले कुनै पनि देश कुनै पनि शक्तिको केन्द्रको निर्भर रहेर बाँचिरहन सक्दैन भन्ने खालको एउटा सन्देश भने सबैलाई मिलेको छ। एउटा खुसीको कुरा के छ भने रक्तपातपूर्ण हिंसा र जटिल किसिमको द्वन्द्वबाट अब भारत र चीन अलिकति अलग भएका हुन् कि र त्यहाँ शान्तिको परिस्थिति बन्ने हो कि भन्ने अपेक्षा गरिए पनि भारत कमजोर र चीनसँग युद्ध गर्ने स्थितिमा नभएका कारणले मात्रै अहिले यो शान्ति भएको। तथापि भारत हरेक कुराले चीनसँग बदला लिने मनस्थितिमा अहिले पनि छ। जबसम्म बदलाको भाव जारी रहन्छ तबसम्म त्यहाँ शान्ति दिगो छ भन्न सकिँदैन र भारत र चीनबीच जुनसुकै बेला युद्ध भड्किन सक्ने सम्भावना यद्यपि अहिले पनि देखिन्छ। तर पछिल्लो समय भारतीय सैनिक पछि हटिसकेपछि त्यहाँ शान्तिको एउटा झिनो आशा पलाएको छ र चौथो चरणको वार्ताबाट यो शान्तिमा परिणत हुने सम्भावना देखिएको छ। तेस्रो चरणको वार्ता पूर्ण रूपमा विफल भएपछि दुवैतर्फले तीव्र युद्धको तयारी सुरु गरेको अवस्थामा माथिल्लो तहका सैन्य कमान्डरहरू बीच भएको चौथो चरणको वार्ताले एउटा शान्तिपूर्ण निकास निकालेको छ र भारतीय पक्ष केही पछि हटेपछि यो शान्ति प्रक्रिया एक चरण अगाडि बढेको देखिन्छ। योभन्दा अघि चिनिया भूमिमा प्रवेश गरेर भारतीय सैनिकको टेन्टमा आगजनी गरेपछि भारतले ठूलो नोक्सानी बिहोरेको थियो र त्यहाँ हिंसात्मक झडप भएको थियो। भूमि कसको हो र किन सीमामा विवाद भइरहेको छ भन्ने विषयको वैज्ञानिक अध्ययन हुन भने अझै बाँकी छ। तर एउटा छिमेकी राष्ट्रको सैनिक क्याम्पमाथि आगजनी गरेपछि त्यहाँ हिंसा भड्किएको एउटा दुःखद घटना भएको थियो र त्यो घटना भारतीय सञ्चार माध्यमहरूले नै सार्वजनिक गरेका थिए। पछिल्लो समय आफ्ना सैनिक मारिएपछि र सिमानामा आफू पछि हट्नु परेपछि सैनिकहरूमा मनोवैज्ञानिक रूपमा एउटा असर पर्ला भन्ने हिसाबले सैनिकहरूलाई ढाढस दिन प्रधानमन्त्री नरेन्द्र मोदी लद्दाख पुगेर सैनिकहरूलाई सम्बोधन गरेका छन् र त्यो सम्बोधनपछि भारतको सेना अझै पछि हटेको छ र त्यहाँ शान्ति प्रक्रियाको एउटा आशा गरिएको छ। तर बदलाका भावहरू भने मडारिरहेकोले कतिखेर फेरि हिंसा भड्किन सक्छ भन्ने कुरा चाहिँ अहिले अनुमान गर्न सकिँदैन। तर हामी चाहन्छौँ त्यहाँ शान्ति कायम होस् र दुई देशबीच मित्रवत सम्बन्ध रहनु आजको आवश्यकता हो र हामी सबैले त्यो शान्तिको कामना गर्नु आजको मुख्य विषय बनेको छ। यस्तै तपाईहरूका बीचमा म अर्को समाचार पनि राख्न चाहन्छु। बेलायतले अमेरिका र बेलायत एकसाथ आइलागेपछि चीनले चाहिँ चेतावनी दिएको छ। म तपाईहरूलाई यो समाचार पनि प्रस्तुत गर्न चाहन्छु। हङकङमा राष्ट्रिय सुरक्षा नीति लागू गर्ने चीनको कदमको बेलायत लगायतका मुलुकले चर्को विरोध गरेका छन्। बेलायतले हङकङमा रहेका 30 लाख नागरिकलाई आफ्नो मुलुकमा बसोबासका लागि प्रस्ताव गरेको छ भने अमेरिकी प्रतिनिधि सभामा बैंकहरूमाथि प्रतिबन्ध सहितको हङकङ स्वायत्त ऐन ल्याएको छ। प्रतिनिधि सभामा सर्वसम्मतिले पारित प्रस्तावमा भनिएको छ चिनिया अधिकारीसँग कारोबार गर्ने कुनै पनि बैंकलाई जरिवाना गरिनेछ। यद्यपि यो प्रस्ताव राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकाल सकिनु अघि सिनेटमा पारित गर्नु आवश्यक हुनेछ। उता बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले चीनले लागू गरेको सुरक्षा कानुनले हङकङको स्वतन्त्रताको उल्लङ्घन भइरहेको दाबी गरेका छन्।
उनले चीनको यो कदमबाट प्रभावित हुने नागरिकहरूलाई बेलायत आउन प्रस्ताव गरेका छन्। हङकङमा पहिले बेलायतकै उपनिवेश थियो, तर चीनले यी मुलुकहरूको आलोचनाप्रति कडा प्रतिक्रिया दिएको छ। हङकङको विषयलाई लिएर बेलायत र अमेरिकाले जुन आलोचना गरेका छन् त्यो प्रति चीनले कडा प्रतिक्रिया दिएको छ। प्रधानमन्त्री जोन्सनको यो प्रस्ताव लगत्तै बेलायतका लागि चिनिया राजदूतले बेलायतको यसमा कुनै अधिकार नभएको प्रतिक्रिया दिएका छन्। उनले बेलायतको यो कदम रोक्न चीनले आवश्यक कदम चाल्ने चेतावनी समेत दिएका छन्। चिनिया राजदूत लियु सियामिङले भने यो दुई देशबीच भएको सम्झौताको उल्लङ्घन हो। उनले नयाँ सुरक्षा कानुनको विषयलाई लिएर बेलायतले गरेको आलोचना गैर जिम्मेवारपूर्ण र अनावश्यक भएको बताएका छन्। बेलायतको नयाँ निर्णयपछि लगभग 3.5 लाख ब्रिटिस पासपोर्टधारी र करिब 26 लाख अन्य व्यक्ति नागरिक 5 वर्षका लागि बेलायत जान सक्छन्, जसको 1 वर्ष अर्थात् 6 वर्ष पुरा गरेपछि उनीहरूले पनि बेलायती नागरिकताका लागि आवेदन दिन सक्दछन्। हङकङका बेलायती नागरिकहरू जोसँग विदेशी पासपोर्ट थियो उनीहरूलाई सन् 1980 मा विशेष दर्जा दिएको थियो, तर हाल उनीहरूको अधिकार सीमित रहेको छ। उनीहरू बेलायतमा भिसा बिना 6 महिनाका लागि मात्र रहन सक्छन्। नयाँ योजना अन्तर्गत सबै बेलायती प्रवासी र उनीहरूका आश्रित परिवारलाई बेलायतमा बस्ने अधिकार दिइनेछ। उनीहरूलाई सुरुमा 5 वर्ष काम गर्ने र अध्ययन गर्ने अधिकार हुनेछ। 6 वर्ष लागेपछि उनीहरूले बेलायतको नागरिकताका लागि आवेदन दिन सक्छन्। बेलायतका प्रधानमन्त्री जोन्सनले हङकङमा नयाँ सुरक्षा कानुनको कार्यान्वयन गर्नु सन् 1985 को बेलायत र चीन बीच भएको संयुक्त घोषणापत्रको स्पष्ट र गम्भीर उल्लङ्घन भएको दाबी गरेका छन्। उनले त्यसबेला दुई देशबीच भएको सम्झौता कानुनी रूपमा बाध्यकारी भएको समेत स्पष्ट पारेका छन्। प्रधानमन्त्री जोन्सनले चीनको यो कदमले हङकङको उच्च स्तरको स्वायत्तता उल्लङ्घन गरेको दाबी गर्दै संयुक्त घोषणापत्रमा उल्लेख गरिएका अधिकार र स्वतन्त्रतामाथि खतरा पैदा भएको दाबी गरेका छन्। उनले भने हामी यो स्पष्ट पार्छौं कि यदि चीन यही बाटोमा हिँड्न चाहन्छ भने बेलायत आप्रवासी नागरिकहरूलाई आफ्नो देश ल्याउनका लागि नयाँ तरिका अख्तियार गर्छ। हामी उनीहरूलाई सुरुमा बेलायतमा सीमित समय काम गर्ने अधिकार दिनेछौँ र पछि उनीहरूले नागरिकताको लागि आवेदन दिन सक्षम हुनेछन्। यो तयारी हामीले गरिरहेका छौँ। यसरी बेलायतले यो निर्णय गरेको छ भने अमेरिकी प्रतिनिधि सभाले पनि हङकङको विषयलाई लिएर अर्को निर्णय गरेको छ। अमेरिकी प्रतिनिधि सभामा पेश गरिएको हङकङ स्वायत्तता ऐनले बैंकहरूमा प्रतिबन्धको व्याख्या गर्छ, जसले चिनिया अधिकारीहरूसँग मिलेर व्यापार गर्छ जो हङकङमा प्रजातान्त्रिक प्रदर्शनकारीहरू विरुद्ध कडा कारबाही गर्ने काममा सामेल हुन्छ। यो सवालमा यो ऐनले व्याख्या गरेको छ। अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीले भनेकी छन्, चीनको सुरक्षा कानुनलाई जवाफ दिन यस कानुनको अत्यावश्यक छ। यो विधेयक ल्याउनु अघि अमेरिकाले हङकङमा देखिएको विशेष स्थिति अन्त्य गर्न पहल सुरु गरिसकेको थियो। त्यसमा रक्षा निर्यातमा प्रतिबन्ध र अन्य उत्पादनहरूको पहुँचमा प्रतिबन्धका बुँदाहरू सामेल छन्। त्यस्तै गत साल अमेरिकाले मानवाधिकार र प्रजातान्त्रिक विधेयकलाई कानुनको दर्जा दिएको थियो। यो विषयमा अरू देशहरूको पनि प्रतिक्रिया आएको छ। उनीहरू के भनिरहेका छन् जस्तो यो विषयमा पनि म तपाईहरुलाई जानकारी दिन चाहन्छु। अमेरिका र बेलायत बाहेक अस्ट्रेलियाले पनि यो मुद्दामा प्रतिक्रिया दिएको छ। अस्ट्रेलियाले पनि हङकङका बासिन्दाहरूलाई आश्रय दिने विचार गरिरहेको जनाइरहेको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले यस सम्बन्धमा धेरै प्रस्तावहरू आएका र ती प्रस्तावका विषयमा चाँडै मन्त्री परिषदमा बैठक र छलफल हुने बताएका छन्। यसैबीच ताइवानका एक वरिष्ठ अधिकारीले आफ्ना नागरिकहरूलाई हङकङको यात्रा नगर्न र आवश्यक परे ट्रान्जिट भिसा पनि नलिन आग्रह गरेका छन्। ताइवानका मेनल्यान्ड अफेयर्स काउन्सिलका प्रमुख चिपचुई चेङले भने हङकङमा लागू गरिएको नयाँ सुरक्षा कानुन इतिहासकै सबैभन्दा अपमानजनक कानुन हो। यद्यपि उनले हङकङमा रहेको आफ्नो वाणिज्य दूतावास भने त्यहाँ रहिरहने स्पष्ट पारे। उता जापानले पनि यो कदमको विरोध गर्दै आएको छ। जापान मात्र एउटा यस्तो देश हो जसले सुरुमै यो कानुनको विरुद्धमा आवाज उठाएको थियो। जापानले उक्त कानुनप्रति आपत्ति जनाएको छ। जापानका विदेश मन्त्री तोशिमित्सु
मोटेगीले भनेका छन् यो कानुनले एक देश दुई प्रणालीको सिद्धान्तलाई व्यवस्था गरेको छ। त्यस्तै युरोपेली परिषदका अध्यक्ष चार्ल्स माइलकले पनि उक्त कानुनको आलोचना गरेका छन्। उनले यो कानुनले स्वतन्त्रता र कानुनी शासनमा हानि गर्ने दाबी गरेका छन्। त्यही क्यानाडाले अब जो कोहीलाई हङकङमा राष्ट्रिय सुरक्षाको नाउँमा मनोमानी ढङ्गले नियन्त्रणमा लिन सक्ने र चीन पठाउन सक्ने दाबी गरेको छ। तर चीनले भने सबै देशहरूले गरेका आलोचनाहरूलाई पूर्ण रूपमा खारेज गरेको जनाएको छ र हङकङको मुद्दा अन्य देशहरूको चासोको विषय नभएको र यो विशुद्ध आन्तरिक मामला भएको जनाएको छ। बेलायत सरकारले नयाँ सुरक्षा कानुनका विषयमा चीनमा पहिले नै दबाव सिर्जना गर्दै आइरहेको थियो ताकि यो विषयमा चीनको दृष्टिकोण परिवर्तन होस्, तर यो दबाव सफल हुन सकेन। बेलायतले यसलाई निकै ठुलो र महत्त्वपूर्ण कदम मानेको छ र यस निर्णयको सवालमा कडा सन्देश दिन चाहन्छ, तर चीनसँगका अन्य सम्बन्धका विषयमा विचार गर्नका लागि बेलायतमाथि दबाव पर्ने देखिन्छ। बेलायतका विदेश मन्त्री डोमिनिक रबले हङकङका जनता बेलायत आउँदा सङ्ख्या र कोटाका कुनै सीमा नहुने र आवेदन प्रक्रिया पनि सामान्य हुने बताए। तर उनले बेलायती आप्रवासी नागरिकलाई आफ्नो देश फर्काउनका लागि चीनमाथि दबाव दिन नसकिएको स्वीकार गरे। हङकङमा नयाँ सुरक्षा कानुन मङ्गलबारबाट कार्यान्वयनमा आएको छ। यो कानुन कार्यान्वयनमा आए लगत्तै थुप्रै पक्राउ परेको समेत जनाइएको छ। यद्यपि चीनले यो आफ्नो देशको आन्तरिक मामिला भएको दाबी गर्दै आएको छ। सन् 1997 जुलाई 1 मा बेलायतको अधीनमा रहेको हङकङ चीनलाई फिर्ता गरिएको थियो। आदरणीय दर्शकवृन्द, यो महत्त्वपूर्ण खबर पनि हामीले तपाईँहरूका बीचमा प्रस्तुत गरेका छौँ र यो समाचार विभिन्न एजेन्सीहरूले प्रकाशित गरेका छन्। आदरणीय दर्शक श्रोता, यो हाम्रो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? आफूलाई लागेको धारणा कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र हाम्रो सामग्री समय दिएर यहाँहरूले हेरिदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।